हेलो साथी नमस्ते म हुँ तपाईहरुको साथी विशाल रामगाली म चाहिँ अहिले यो नयाँ मोरङ यो धनकुटाको नमस्ते धरानमा आएको छु तपाईहरुले एकदम राम्रो लाग्छ यो ठाउँ एकदम उत्कृष्ट छ एक्चुअली त्यो त्यो दृश्य पनि देखाइदिनु होला यो I am going to go to the next one. जसरी नेपालको राज्यभरिमा चाहिँ विभिन्न किसिमको धरानाहरू छन् त्यो धराना मध्ये यो पूर्वाञ्चल विकास क्षेत्रको अथवा एक अहिले हाल चाहिँ यो एक नम्बर प्रदेशको यो धनकुटा जिल्लाको यो नमस्ते धरानामा चाहिँ एकदम तपाईहरुलाई चाहिँ एकदम यो भिडियोमा चाहिँ एकदम स्वागत छ तपाईहरु पनि यसरी नै चाहिँ यो नमस्ते धरानामा चाहिँ घुम्न आउनुहुन्छ भन्ने एकदम आशा गरेको छु एकदम रमाइलो छ ठाउँ र आउने बेलामा कहिले पनि एक्लै नआउनु होला एक्लै आउनु रमाइलो हुँदैन किनभने फोटा फोटा आन्न पर्यो त्यो दुई भन्दा बढी फोटा आन्न पर्छ त्यो रमाइलो हुनेछ त्यसकारणले तपाईहरुलाई पनि एकदम राम्रो लाग्छ भन्ने आशा गरेको छु यहाँबाट अझै हामीलाई चाहिँ 15 मिनेट जति लाग्छ होला अब त्यो सम्मा पुग्नको लागि खाजा खाजाको लागि यहाँ होटलको व्यवस्था पनि छ होइन फ्री फायरको व्यवस्था पनि छ सबै तपाईँहरू पनि आउनु होला घुम्नको लागि जस्तो अहिले फेमस हाम्रो बोर्डरको होइन डोटीको बोर्डरमा भन्ने ठाउँमा फेमस पनि त्यस्तै धनकुटा जिल्लाको यो चाहिँ पहिले प्रचलित हो अब यो बोर्डरको चाहिँ नयाँ भाव हुनाले अलिकति छ नि फरक देखियो भन्ने धेरै ठाउँ छ तपाईँहरू पनि आउनु होला यो ठाउँको लागि यो ठाउँमा एकदम थुप्रै किसिमका रहन सहन तथा वेशभूषा तथा संस्कृतिले परिपूर्ण रहेको यो जिल्ला रहेको छ त्यस कारणले यो ठाउँ भनेको धेरै गर्मी पनि छैन शीतल पनि छैन एकदम मिडियम र हावापानी पनि राम्रो छ वातावरण पनि राम्रो छ त्यस कारणले तपाईँहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ भन्ने आशा गरेको छु र यदि मेरो भिडियोलाई चाहिँ हेर्नुभएको छ भने तपाईँले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भनौँ भाइ म आफ्नो चाहिँ गन्तव्य स्थानतर्फ लागिरहेको छु र बाजुले चाहिँ कफ गरिदिनु होला